सुम्निमा किराँत देशको एउटा कथा। लेखक विश्वेश्वर प्रसाद कोइराला। उपकथा। धेरै धेरै पहिलेको कथा हो यो। अतीतको यति धमिलो गर्भबाट आएको कि वर्तमानमा हाम्रो कानमा यो पुराण जस्तो ध्वनित हुन्छ। प्राचीन वृत्तान्तहरूलाई आजकलका हामी आफ्नो वैयक्तिक अनुभवद्वारा ग्रहण गर्न सक्दैनौँ। ती हाम्रा जीवनका जीवित अनुभूति हुन सक्दैनन्। न आफ्नो प्रेमको न्यानोले हाम्रो हृदयलाई तताउन सक्छन्, न आफ्नो दुःखले हाम्रो आँखालाई रसाउन नै सक्छन्। हाम्रो जीवनको अनुभवसँग असम्बन्ध ती पुराना घटनाहरूले सत्य र असत्यको मापबाट आफूलाई एकदम मुक्त पारिसकेका हुन्छन्। हामी यो अनुसन्धान गर्दैनौँ कि कहाँसम्म त्यसका वर्णन सत्य छन् या असत्य। यदि तिनले हामीमा चाक उत्पन्न गराउन सक्दछन् भने केवल यस कारणले कि ती कथाहरूमा हामी स्थान कालोत्तरका केही सङ्केत पाउँछौँ, केही प्रतीकात्मक प्राप्ति तिनमा रहेकाले। 10,000 वर्ष बाँच्ने ऋषि वैज्ञानिक सत्य होइन, न चित्रकारले कागतमा रङ्गेको रातो सूर्य नै वैज्ञानिक सत्य हो। ती प्रतीक हुन्। अनुभवभन्दा बाहिर पाउन सक्ने चाख प्रतीकात्मक हुन्छ, सङ्केत जनित। त्यसैले यो कथा सत्य र असत्यको तरजुमा नजोखिने एउटा वृत्तान्त हो। यसको महत्त्व पौराणिक छ, सङ्केतमय, प्रतीकात्मक। हिमालयका पर्वतहरूका कुना काप्चाभित्र नागबेली बनाउँदै कौशिकी नदी पहाडहरूको कागको बन्धनबाट फुत्केर एउटी वयप्राप्त रमिणी आफ्नो उन्मुक्ततामा मातृगृह त्यागी उम्के जस्ती बराह क्षेत्रको चतरा नामक समथल प्रदेशमा आफ्नो सम्पूर्ण प्रवेग र शक्तिका साथ हठात सहर्ष कण्ठले सित्कार गर्दै निस्किन्छन्। त्यो प्रान्त अनेक किसिमका वृक्ष, गुल्म, लता र झ्याङको बाक्लो वन जङ्गलले यसरी आविष्ट थियो, मानौ त्यो एउटा भूखण्ड नभएर गाढा हरियो रङको सधन कलिमामय दैवी टाटो हो, पृथ्वी उप जमोट भएर त्यसै अडिरहेको। वायुमा पनि सजल हरितिमा व्याप्त रहन्थ्यो। त्यो हरियोपनको महासागरले पृथ्वीको यावत लक्षणलाई गर्भस्थ गरेको थियो। यहाँसम्म कि पश्चिमतिरको शैवालिक पर्वत समेत त्यसमा डुबेर अस्तित्वहीन हुन गएको थियो। उत्तरमा केही टाढासम्म त्यो हरियो साम्राज्यको सीमा थियो र त्यसको पारी माथि आकाशको हाराहारीमा हिमालयका पर्वत शिखरहरू त्यो आक्रान्तबाट उम्केर आफ्नो टाउको खडा गरिरहेका थिए। त्यो सदन हरितिमाको मध्यलाई कुनै धारिलो वक्र खड्गले छिन्न गर्दै आकाशलाई आफ्नो बक्सेमा टल्काउँदै कोशी नदी निलो फलामे धारको प्रखर ओजमा प्रभावित हुन्थिन्। चिन्ताका अनुश्रुति थियो कि त्यही गान्धीपुत्र महर्षि विश्वामित्रले आफ्नो आश्रम स्थापित गरेका थिए। नदी तटको एउटा सानो अधिक्यतालाई देखाएर मानिसहरू भन्ने गर्थे, विश्वामित्रको आश्रम त्यही स्थलमा स्थापित थियो। युगल किशोर राम र लक्ष्मणका गुरु भएपछि आफ्ना ती मेधावी शिष्यहरूलाई एकपटक आफ्नो आश्रमको दर्शन गराउँ भन्ने उनको इच्छा हुँदो हो। तर यात्रा खण्डित भयो जनकपुरसम्म पुगेर, जहाँ रामले आफ्नो कौशल र पराक्रम सिद्ध गर्ने प्रयत्नमा जनक कुमारी सीतालाई पत्नीको रूपमा प्राप्त गरे। रामको बिहा भएपछि स्थिति नै अर्को भयो। उनीहरू आफ्नो राजधानी अयोध्या फर्के सीतालाई लिएर। यसले गर्दा विश्वामित्रको आश्रमसम्म राम र लक्ष्मणको यात्रा हुन सकेन। यो महान गौरवबाट चतराको भूमि सदाका लागि वञ्चित रहन गयो। जुन कालको यो वृत्तान्त हो, त्यसबेला विश्वामित्र एउटा पौराणिक ऋषिका रूपमा मात्र स्मरणीय थिए। विश्वामित्रको शेषपछि त्यो स्थलको यज्ञवेदी निरग्न भयो र यज्ञधूमले आकाश शून्य, सहर्ष कण्ठबाट ध्वनित हुने वेदपाठ थामियो। आश्रमका पर्णकुटीहरू केही कालसम्म शून्यमा चियाएर उभिरहे, फेरि एक एक गरी भूमिसात हुँदै लोप हुन गए। समीप नै पर्खिरहेको वनले बिस्तार बिस्तार त्यो स्थललाई आफ्नो मातृअङ्गमा पुनः टाँसेर लोप गरिदियो। एउटा उच्च स्थलको चिन्हको प्रमाण बाहेक अरू केही नरहेकोले अनुश्रुतिको ऐतिहासिकतालाई बल प्राप्त हुन सकेन। उत्तर पहाड भेगपट्टि किराँतीहरू आफ्नो पुरानो स्थितिमा रहे। तिनका लागि विश्वामित्र उनको आगमन र क्रियाकलाप सपनामा देखेको दृश्य जस्तो एकछिन प्रकट भई बिलाएर गयो। त्यस्तै भयो दक्षिण पूर्वपट्टिका भिल्लहहरूलाई पनि।
जङ्गलभित्र रहेका उनीहरूका साना साना बस्ती आफ्ना पुराना चालमा चलेका चलै रहे। किराँती र भिल्लहरूको स्मृतिबाट विश्वामित्र र उनको आश्रमको चहलपहल पूर्णतया लोप भयो, केही पनि चिन्ह नछाडेर। जसरी पृथ्वीले उनको चिन्हलाई पुछेर मेटाइदिएको थियो, त्यसरी नै यी जातिहरूले पनि मेटाइदिए। 1। कालान्तरमा त्यही थलोलाई रोजेर तापसी ब्राह्मण दम्पतिले आफ्नो आश्रम बनाए। स्थान रमणीय थियो, वनजङ्गलका कन्दमूल र फलफुलले भरिएको र नजिकै तल शीतल जलवाहिनी नदी कौशिकी थिइन्। ठाउँ केही उच्च भएकाले स्वस्थकर पनि थियो। गृहस्थ जीवनलाई छाडेर उनीहरू आफ्नो एउटा पुत्रका साथ अरण्यवासका लागि यहाँ पुगेका थिए। उनीहरूले यो पनि सोचेका थिए कि वनप्रस्थमा प्रवेश गरेर कालयापन गर्दा आफ्नो पुत्रलाई पनि ब्राह्मणोचित सद्धर्म र उच्च जीवनको शिक्षा दिन सुलभ हुन्छ। गाउँमा उसलाई छाडेर आउँदा उसको शिक्षाको राम्रो व्यवस्था हुन सक्दैन भन्ने उनीहरूले देखेका थिए। पुत्रलाई किशोर अवस्थामा कठोर अनुशासित जीवनमा राखेर शिक्षा दियो भने ऊ आदिकालका ऋषिहरूको समकक्षी हुन सक्छ भन्ने उनीहरूलाई पूर्ण विश्वास थियो। उनीहरूलाई आफ्नो पुत्रबाट ठूलो आशा थियो। पुत्र पनि मेधावी थियो। सानै उमेरमा उसमा ठुल्ठुला लक्षण प्रकट भएका थिए। उसको स्मरण शक्ति अद्भुत थियो। एकपटक सुनेको श्लोक उसलाई कण्ठस्थ हुन्थ्यो। उसको कुशाग्र बुद्धिको ठूला ठूला पण्डितहरूले पनि जनपदमा प्रशंसा गरेका थिए। त्यसकारण उनले पुत्रलाई अरण्यमा आफैसँग राख्ने विचार गरेका थिए। उसको नाम थियो सोमदत्त। सोमदत्तकै हितलाई ध्यानमा राखेर अरण्यवासी हुनुभन्दा पूर्व नै पुत्रको यज्ञोपवीत संस्कार सम्पन्न हुनुपर्छ भन्ने मातापिताले विचार गरे। पिता सूर्यदत्तले भने, अन्यथा वनमा त्यसको व्यवस्था सुलभ हुन सक्दैन। माताले पनि समर्थन गर्दै भनिन्, सौभाग्यले एकजना विद्वान महापण्डित पनि आजकल गाउँमा नै छन्। अहिले उनलाई पुरोहित नियुक्त गर्ने सुअवसर पनि हामीलाई प्राप्त छ। यही निर्णय अनुसार सोमदत्तको देश धर्मानुकूल व्रतबन्ध सम्पन्न भयो, जुन निष्ठा र निपुणताका साथ त्यस बालकले यज्ञोपवीत संस्कार सम्बन्धी यज्ञादि क्रिया सम्पन्न गर्यो। त्यसलाई लक्ष्य गरेर ऋत्वज एवं ब्राह्मण समुदायले धन्य धन्य गरे। उसको संस्कारपूर्ण वेदपाठ र शुद्ध मन्त्रोच्चारणले उपस्थित मण्डली मुग्ध भयो। र जब ऊ मुञ्जको लङ्गौटी र कौपिन धारण गरी राङ्गवखण्डलाई बायाँ काँधमा राख्दै पलास दण्ड टेकेर भिक्षा माग्न थाल्यो, भवतु भवतु भिक्षामे देहि। उसको मुण्डित शिरका उप हल्लिएको गोखुर परिमाणको शिखा र कृशबाल मुखमा चम्किएका युगल चक्षुलाई देखेर सबैले भने, यो बालक एउटा श्रेष्ठ ब्राह्मण हुनेछ। महात्माका सबै विशिष्ट लक्षण यस बालकमा विद्यमान छन्। पिता सूर्यदत्तले समागत विद्वत मण्डलीका प्रशंसा सुनेर हर्षित हुँदै मनमनै सङ्कल्प गरे, यो मेरो वंशमा ऋषि जन्मेको छ। यसको समुचित शिक्षा दीक्षामा म अभाव रहन दिने छैन। पुत्रको यज्ञोपवीत संस्कार सम्पन्न गरेपछि तत्कालै उनीहरू वनतर्फ प्रस्थान गरे। उनीहरूलाई विदा गर्न सबै गाउँवासी गाउँका सुदूर सीमासम्म आए र मङ्गल कामनाका साथ सबैले विदा दिए। सोमदत्तले एउटा सानो कौपिन लगाएको थियो र हातमा उसले पाठ गर्ने गरेको पुस्तक लिएको थियो। उपनयका दिन जुन पलासको दण्ड टेक्दै उसले भिक्षा मागेको थियो, त्यसैलाई टेकेर ऊ बिदाईको दृश्य हेरिरहेको थियो। उसका समवयस्कहरू पनि आएका थिए। कसैपट्टि पनि उसको ध्यान थिएन, केवल मातापितालाई बीचबीचमा आग्रह गर्थ्यो, अब कहिले जाने पिता, कहिले प्रस्थान गर्ने माता। उसको बाल हृदय कुनै नयाँ अनुभवको रमाइलो सम्भावनाले उकासिएको हुँदो हो। तर ग्रामवासीहरूका लागि उसको यो आग्रह भविष्यमा ऊ निश्चय नै एक सिद्ध पुरुष हुनेछ भन्ने कुराको थप प्रमाण हुन गयो। उत्तर दिशातर्फ प्रस्थान गरेको त्यो ब्राह्मण परिवारलाई ग्रामवासीले धेरै बेरसम्म हेरिरहे। बटुक समुदत्त लठी टेकेर पुस्तकको सानो पोको सम्हाल्दै आफ्नो सानो डेगले छिट्टो छिट्टो हिँडिरहेको थियो, अगाडि अगाडि। एक दुई पटक आमा बाबुले गाउँतिर फर्केर हेरे पनि, तर उत्तराभिमुखी समुदत्तले फर्केर हेर्दा पनि हेरेन, एक सुरले अगाडि हिँडि नै रह्यो। ग्रामवासीले यस्तो विलक्षण बालक देखेकै थिएनन्। गदगद भएर हेर्दा हेर्दै उनीहरूका आँखामा धर्मभाव र ममताको आँसु टल्पलायो।
आँखा पुस्दै उनीहरू आआफ्ना घर फर्के। सबैको चर्चाको विषय एउटै थियो, सोमदत्तले प्राचीन ऋषिहरूको मर्यादा थाम्नेछ, यसमा कुनै सन्देह छैन। त्यस रात गाउँका बालकहरूले आफ्ना मातापिताका मुखबाट पुराण आदिमा वर्णित त्यस्ता महान ऋषिमुनिहरूका कथा सुने जो बाल्यकालदेखि नै धर्म प्रवीण थिए। श्रोता बालकहरूलाई पनि त्यस दिन बडो अभिमान बोध भएको थियो। चतरा आश्रममा आएर बालक सोमदत्तको आरण्यकी जीवनको व्रत प्रारम्भ भयो। गाउँमा उसले सुगम जीवन जानेको थिएन। सानै उमेरमा उसलाई पितामाताहरूले दृढ आदेश, कठोर नियम बन्धन र मुक्त प्रशंसाद्वारा सुगम जीवनबाट विरत गराइदिएका थिए। त्यसकारण ग्रामीण बालकहरूका साथ कौतिक क्रीडा गर्ने समयमा सोमदत्त विद्याभ्यासमा लाग्दथ्यो। तसर्थ आरण्यकी जीवनसँग आफूलाई अवस्थानुकूल पार्न उसलाई कठिन परेन। एका बिहानै ब्राह्म मुहुर्तमा चराचर जगत निन्द्रामग्न नै भएको बेला बालक सोमदत्त पिता सँगसँगै शास्य त्याग गर्थ्यो र एउटा जलपात्र, सूची वस्त्र तथा कुशासन लिँदै कोसीतटमा पुग्थ्यो। ब्राह्म मुहुर्तमा कोसीतट असांसारिक स्तब्धताले व्याप्त रहन्थ्यो। वन जङ्गलको हरितीमा रात्रिको अन्धकारसँग अझै असम्पृक्त भइसकेको हुँदैनथ्यो। आकाशमा उषाको अरूणिमा त्यस समय निस्तेज रहन्थ्यो। प्रातःकालीन पक्षीहरूको सुरिलो बोली त्यस प्रगाढ शान्तिलाई सियोको टुप्पोले घोचे जस्तो लाग्थ्यो। विश्राम गर्न नजानेकी कोशी नदी गर्जन गर्दै एकनासले प्रभावित भइरहन्थिन्। आफ्ना मातापिताका साथ सोमदत्त पनि स्नानादि कार्यबाट निवृत्त हुन कौशिकी तटमा नित्य पुग्ने गर्थ्यो। सोमदत्तको नियम थियो ब्राह्म मुहुर्तमा उठेर नदीमा स्नानादि सम्पूर्ण दैनिक कार्य सम्पादन नगरी मुखबाट बाणी उच्चारण नगर्ने, मौन व्रत धारण गर्ने। स्नानोपरान्त गङ्गा स्तवनपछि मस्तकमा त्रिपुण्ड्र र देहमा विभूत धारण गरी नदीको स्वच्छ बालुवा तटमा कुशासन उपर पूर्वाभिमुख भएर पद्यासनमा बसी शान्त मुद्रामा ऊ धेरै बेरसम्म गायत्री जाप गर्थ्यो। कम्मरमा बेरेको सानो कौपिन र मुन्जको लङ्गोटी बाहेक उसको शरीर निर्वस्त्र हुन्थ्यो। त्यस बेलासम्म पनि उसको मोटो शिरछिका चिसै रहन्थ्यो। गायत्री जापपछि दीक्षा मन्त्रोच्चारण गरेर ऊ भगवतीको उपासना गर्थ्यो। त्यसपछि प्राणायामको लामो क्रिया। तबसम्म सूर्यका प्रथम किरणहरूले सुनको जलप जस्तो पातलो छायाले वनका टुप्पा टुप्पालाई छुन लागेका हुन्थे। अनि ऊ कुशासनमा खडा भएर सूर्य मन्त्रको पाठ गर्दै रवि वन्दना गर्थ्यो। आश्रम फर्केपछि उनीहरू अरिणद्वारा अग्निमन्थन गरेर यज्ञवेदीमा आहवनीय स्थापित गर्थे अनि उच्च कण्ठस्वरले मन्त्रोच्चारण गर्दै चामल, घिउ, जौ र तिल मिसाएको चरुको हवन गर्थे। सुकेको समिधामा प्रकट भएको अग्नि चट चट शब्दका साथ धुममय जिहावाद्वारा व्यपाकलाई ग्रसित गर्दै माथि माथि पुगेर आकाशमा व्याप्त हुन्थ्यो। एक प्रकारको मिठो अन्नघृतमय सुगन्धले वातावरण रङ्गमङ्गिएको हुन्थ्यो। पिता पुत्रको सम्मिलित कण्ठले उच्चारित वेदको ऋचाहरू वायुमण्डलमा तरङ्गित हुन्थे। यस प्रकार बिहानको अधिकांश भाग देव र पितृको उपासनामा बिताएर देवप्रसादको रूपमा पञ्चामृतको आचमनद्वारा मुख शुद्ध गरी सोमदत्त एउटा पात्रभरि धरोष्ण दुध पिउँथ्यो। त्यसपछि स्वाध्यायको नियम थियो कौमुदी पाठ। पिता शिक्षक हुन्थे र पुत्र हुन्थ्यो सतीर्थी शिष्य। पिता भन्थे मित्रे चासवौर, पुत्र एकाग्र भएर घोक्थ्यो मित्रे चासवौर। दिउँसो गाई लिएर सोमदत्त कोसीतटमा पुग्थ्यो। गाई चराउँदाको त्यही केही घडी मात्र नियमले बाँधिएका हुँदैनथे। नदीको किनारामा हरियो घाँस खोज्दै चर्दै हिँडिरहेकी गाईको पछि पछि ऊ रमाइलो मान्दै हिँड्थ्यो र कहिलेकाहीँ थाकेको छ भने त्यहीँको एउटा समीको विशाल वृक्ष मुनि पाखुराको सिरान बनाएर कुक्रुक्क परि निदाउँथ्यो। उसको लट्ठा पनि भुइँमा उसैको नजिक तेर्सिरहेको हुन्थ्यो। त्यसैको वरिपरि स्वेच्छाले गाई चरिरहन्थे। कोसीको अनवरत गर्जन कहिले पनि थामिन्नथ्यो। अरण्यवासको प्रारम्भमा केही दिनभित्रै एक दिन कोसीतटमा गाई चरिरहेका समय सोमदत्तको एउटी बालिकासँग भेट भएको थियो। समीको शीतल छायामुनि एउटा अपरिचित बालकलाई त्यस्तो अप्ठ्यारोसँग निन्द्रामग्न अवस्थामा देखेर बालिका चकित भएर उभिरही।
उसको जटामय शिखा, विभूत वेष्टित शरीर, त्रिपुण्ड शोभित ललाट र कटीमा कौपिन र लङ्गौटी पहिरिएको देखेर ऊ झन कौतुकताले विस्मित भई चरेर पेट भरिसकेकी गाईले तृप्तको ध्वनि झेकी बाँ। सोमदत्तको निन्द्रा भङ्ग भयो। देख्छ त उसका सामु गुफा जस्तो पहेँलो शरीर भएकी एउटी सर्वाङ्ग नग्न बालिका चकित भएर उभिरहेकी छे। एकछिनपछि सोमदत्तले प्रश्न गर्यो, हे कनकवदनी बालिके, तिमी को हौ? बालिकाले निश्चल उत्तर दिई, म किराती छोरी हुँ, सुम्निमा। तिमी को हौ नि ए दुब्ला केटा? सोमदत्तले भन्यो, म आर्यवंशी ब्राह्मण सूर्यदत्तको पुत्र सोमदत्त हुँ। उसले यो पनि बतायो कि ऊ यही नजिकको आश्रममा मातापिताका साथ निवास गर्दछ र सुम्निमाले चाहिँ उत्तरतिरको एउटा पहाडको हरियो स्थललाई औँलाले देखाएर भनी, त्यहाँ छ हाम्रो गाउँ। तर सोमदत्त, तिमीले आफ्नो नाउँ बताउँदा बुबाको नाउँ किन कहयौ? सोमदत्तले उत्तर दियो, पुत्र पिताबाट जीवनदान ग्रहण गर्छ, तसर्थ त्यो उदात्त दानमय सम्बन्धको विस्मृतिको पाप हामीबाट कदापि हुन सक्दैन। यो कृतज्ञता ज्ञापन हो बालिके। सुम्निमा अझ बढी उत्सुक भई उसले भनी, ल झन् तिम्रै भनाइले पनि त आमाले जन्माएको हुँदा आमाको मान गर्नु पर्थ्यो होइन र? त्यसैले हामी किराती पहिले आमालाई चिन्छौँ र उसले देखाएको मानिस हाम्रो बा हुन्छ। सोमदत्तले भन्यो, हामीहरू आर्यका सन्तति हौँ, सुसंस्कृत छौँ। तिमीहरू संस्कृतविहीन बर्बर जातिका किरात हौ। त्यसकारण हाम्रा विचार तिम्रा विचारभन्दा पृथक छन्। माता क्षेत्र हो, अबोध बाले। क्षेत्रपति त पिता हो, तिमीलाई यसको ज्ञान छैन। बालक बालिकामा पनि एक प्रकारको हट हुन्छ। त्यसैबाट प्रेरित भएर सुम्निमाले भनी, ए बाहुनका छोरा, आमाले पो आफ्ना छोरालाई तेरो बाबु यो हो भनेर चिनाइदिन्छे। बाबु त आमाले देखाएको लोग्ने मानिस पो हो त। त्यसै बेला सोमदत्तले आश्रमको छेउबाट माताको पुकार सुन्यो। माथि उत्तरतिरबाट पनि एउटा नारी कण्ठको अस्पष्ट बाणी सुन्यो, सुम्निमा, ए छोरी, के गरिरहेछेस? सुम्निमाले भनी, आमाले बोलाउनु भयो मलाई, जाउँ है? सोमदत्तले पनि भन्यो, माताको आह्वान मलाई पनि भयो। सुम्निमाले जाँदा जाँदै भनिन्, भोलि यहीँ भेटौँला है बाहुन, अहिले जान्छु। अनि अट्टाव्य जङ्गलमा उल्लोभ भई सोमदत्त गाई लिँदै आश्रम फर्कियो। पुत्रको व्यग्र प्रश्नको उत्तरमा पिता सूर्यदत्तले उसलाई सम्झाए, माताबाट परिचित हुने प्रणाली पाशविक हो। पशुहरूमा सत्तित्व एवं पातिव्रत धर्मको शून्यताले सन्तानको परिचय माताबाट हुन्छ। तर पुत्र सोमदत्त, यस्तो विकारयुक्त प्रश्न तिम्रो मस्तिष्कमा किन उत्पन्न भयो? पिताले किञ्चित शङ्कामा यो प्रश्न गरे। सोमदत्तले किरात बालिकासँग हुन गएको विवादको वर्णन पितालाई अवगत गरायो। पिताले भने, पुत्र, यो अनार्य देश हो, तिमीले अत्यन्त सतर्कतापूर्वक रहनु पर्दछ। अन्यार्यहरू पशु धर्मावलम्बी हुन्, हामी हौँ देवधर्मी। अर्को दिन गाई चराउन कोशीको तटमा आउँदा सोमदत्तको फेरि सुम्निमासँग भेट भयो। सुम्निमा साह्रै उत्ताउली, चटपटे र निश्चल केटी थिए। सोमदत्त चाहिँ अत्यन्त शान्त प्रकृतिको गम्भीर बालक। भेट हुने बित्तिकै सुम्निमाले सोधी, सोमदत्त, तिमीले आमालाई माता किन भन्यौ हिजो? सोमदत्तले शान्त भएर उत्तर दियो, यो देव भाषा हो। त्यसो भए मान्छे भएर मान्छेको बोलीमा किन बोल्दैनौ तिमी? देउताको चलन गर्नु हुँदैन मानिस भएर। मानिस भएपछि मानिसकै चलन गर्नुपर्छ सोमदत्त। सुम्निमा, ए अबोध बालिके, हामी ब्राह्मण हौँ। तपको बलबाट देवत्व प्राप्त गर्न सक्दछौँ। हाम्रो यज्ञ, धर्म, कर्म, नियम साधना यो सबै मानवताबाट मुक्ति पाउने प्रयास हो, बुझ्यौ? म तिम्रो कुरा बुझ्दिनँ सोमदत्त, तर मलाई लाग्छ मान्छे भएर देउता हुन खोज्नु असल होइन। मान्छेको धर्म होइन त्यो। मान्छेको बिहोर रहँदैन, त्यसले बानी बिगार्छ। देउता भएर बस्न खोज्दा मान्छे नै हुँदैन। म तिमीलाई राम्ररी सम्झाउन त सक्दिनँ, बुद्धि छैन नि त्यसैले। तर हेर न सोमदत्त, सजिलोसँग आमा भन्ने साटो माता भनेर तिमीले आमा जस्तै प्यारी मान्छेलाई कति टाढा पारिदियौ। हुन त आमाको ठाउँमा माता मात्रै भन्यो तिमीले, तर माता भनिदिएर आमाको त्यो न्यानो र प्यारो काखलाई पर पन्छाएनौ र? अनि अचानक दिक्क मानेर भने, हत्तेरी, हेर न, म कुरा सम्झाउनै सक्दिनँ।
तर सोमदत्तले सुम्निमाको भनाइको तात्पर्य राम्ररी बुझेको थियो। उसले भन्यो, माता देवतुल्य हुन्। आदर, सम्मान र कृतज्ञताले हामी मातालाई उच्च आसनमा स्थापित गर्छौँ। सम्मान र कृतज्ञता ज्ञापनको त्यो महान भावलाई माता शब्दले मात्र केही अंशमा सम्बन्ध व्यक्त गर्न सक्दछ। आमा त दैनिक जीवनको कौटुम्बिकताको सूचक मात्र हो। बालिकाले फेरि हट गरी, घरका जहान परिवारभित्र केही त हुन् नि आमा पनि। कुटुम्बको नाता बाहेक अरू के हुन् त आमा? मनमा बिनासित्ती खेलाइरहेका लहडी कुराले त्यस्तो न्यानो र प्यारो नातालाई बित्थामा टर्रो हुन नदेऊ बाउन। सोमदत्तले भन्यो, हामी मातालाई दैहिक सम्बन्धबाट मुक्त गरेर उच्च मर्यादा सम्पन्न पार्छौँ। त्यही हो संस्कृति। सुम्निमाको चित्त बुझेन। उसले भने, तिमीहरू जेलाई पनि लुगा लगाइदिन्छौ, लुगाइदिन्छौ। जप तप र यज्ञ गरेर व्रत बसेर तिमीहरू सधैँ मानिसलाई मुकुण्डो बिराइदिन्छौ। नाना ओली पहिरनले भएको जिउलाई ढाकिदिन्छौ। र त्यस्तै नाना थरीका ठुल्ठुला कुरा र नबुझ्ने भाकाले बोलेर त्यति बिघ्न माया गर्ने आमालाई टाढा टाढाको को उन उन जस्तो पारिदिन्छौ। तिम्री आमाले आफ्नो आङलाई रात दिन त्यत्रो लामो लामो लुगाले ढाकेर राखेको हुँदा उनलाई स्वास्नी मानिसबाट देवी देवता बनाउन तिमीलाई सजिलो पर्दो हो। नत्र भने लुगा मुनतिर सबै स्वास्नी मानिसहरूमा जे कुरा हुन्छन् तिम्री आमाको पनि त त्यही कुरा छन् नि। हामी लुगा नै लगाउँदैनौँ, यस उसले हाम्री नाङ्गी आमालाई हामी माता र देवी जस्तो देख्न सक्दैनौँ। नाङ्गी आमालाई कसले देवी भन्छ? अत्यन्त आतह भएर किञ्चित कठोर शब्दमा सोमदत्तले भन्यो, हे असंस्कृत बालिके, देवतुल्य माताका सम्बन्धमा तिमीले यो के अनर्गल प्रलाप गरे कि? भो भो, तिम्रो यो पापमय प्रलाप अब बन्द गर। देवदत्त रिसाएको देखेर सुम्निमालाई दिक्क लाग्यो। उसले भने, तिमी रिसायो, मसँग नरिसाऊ सोमदत्त। माताका सम्बन्धमा म यस्तो अपशब्द सुन्न चाहन्न। उस्तै आवेशमा सोमदत्तले भन्यो। सुम्निमा दुखित भई उसले भने, मैले बिराएँ सोमदत्त, मलाई क्षमा गर। अपशब्द भनेको नराम्रो कुरा हो क्या र? तर मैले त्यस्तो नराम्रो कुरा कहाँ भने र? मैले त यति मात्रै भनेको कि मनमा उब्जिने धेरै थरीका कुरा जसलाई तिमी भावना भन्छौ क्या र? त्यसलाई हामी बस्ने संसारको माटोसँग मेल नखाने अमिल्दो नबनाऊ। भावना भनेको पखेटा लागेको चरो जस्तो हो। त्यो चरो छेउ न टुप्पो नभएको यो ठुलो आकाशको फुस्सामा प्वाँ खालेर मनपर्दै उड्न सक्छ। जति माथि जाउँ भन्यो उति नै माथि पुग्न सक्छ। हामीले त धरतीसँग पो नाता राख्नुपर्छ। मान्छे भएपछि मान्छेकै चालचलनमा बाँधिएर बस्नुपर्छ। यो भनेकी पो त मैले सोमदत्त। र म तिमी जस्तै पढे लेखेको पनि त छैन नि। तिमी हेर कति कुरा जान्दछौ, कति सिपालु छौ। सोमदत्तको चित्त शान्त भयो। तर त्यस दिन उनीहरूका बीच अरू विशेष केही कुरा भएन। सुम्निमा खल्लो मन लिएर घर फर्की र रातभरि उसले निदो गरी कि भोलिपल्टै ऊ सोमदत्तलाई खुसी पार्ने कोसिस गर्नेछ। त्यस दिन पुत्र सोमदत्तको विवादको वर्णन सुनेर पिता सूर्यदत्त अत्यन्त प्रसन्न भए र साधु साधु भने। भोलिपल्ट सोमदत्त र सुम्निमाको भेट भएन, किनभने सोमदत्त सधैँको जस्तो गाई लिएर नदी तटतर्फ जान सकेन। सुम्निमा धेरै बेरसम्म समीको वृक्षमुनि त्यो ब्राह्मण बालकको प्रतीक्षा गर्दै बसिरही। घरबाट तल झर्दा उसले अञ्जुलीभरि पहाडी फुल टिपेर ल्याएकी थिए। बेलुकापख निराश भएर त्यही समी वृक्षमुनितिर सोमदत्त बस्ने गरेको ठाउँमा सबै फल छरेर घर फर्की। दिउँसोको गाई चराउने नियममा सोमदत्तलाई बाधा पर्न गएको थियो एउटा राजकुमारको आगमनले, जो मृगयाका लागि ससैन्य अटवीमा आएका थिए। जब उनले थाहा पाए कि त्यहाँ एक पुण्यात्मा तपस्वी ब्राह्मणको कुटी पनि छ, आफूसँग आएका सैन्य, अङ्गरक्षक तथा रथलाई तपोभूमिको शान्ति भङ्ग नहोस् भन्ने हेतुले टाढै छाडेर उनी दर्शनार्थ त्यो आश्रममा आए। उनले भने, महाभाग द्विश्रेष्ठ, म राजकुमार मृगया गर्न आएको हुँ। मेरो सादर अभिनन्दन स्वीकार गर्नुहोस् तथा मबाट राजपुत्रानुकूल सेवा ग्रहण गर्ने कृपा गर्नुहोस्। नतशिर गरी उभिएका राजकुमारलाई सूर्यदत्त र उनकी पत्नीले आशीर्वाद दिँदै दुवै हात उठाए। राजकुमारले फेरि सोधे, हे पुण्य आत्मा, के तपाईँहरूको यज्ञ आदि निर्विघ्नपूर्वक भइरहेको छ?
यहाँका अनार्य जातिबाट कुनै विघ्नवाद त परेको छैन। ब्राह्मणले वरिपरिका अन्य आर्यबाट हुने गोवध तथा हिंसाको चर्चा गर्दा राजकुमारले अत्यन्त शौर्ययुक्त वाणीमा आफ्नो सेनालाई सम्बोधन गर्दै भने, नजिकका गाउँ गाउँमा गएर किराँत र भिल्ल जातिका प्रमुख व्यक्तिहरूलाई राजाज्ञा सुनाउँदै यहाँ बोलाएर ल्याओ। यति भनी ब्राह्मण दम्पतिलाई विनम्र सम्बोधन गर्दै भने, ब्राह्मण देव, क्षेत्रीय धर्म हो ब्राह्मणको सेवा गर्नु, त्यसको प्रतिपालन अवश्य हुनेछ। केही समयपछि एक एक गर्दै अरण्य निवासी भिल्ल तथा किराँत जातिका प्रमुख व्यक्तिहरू आश्रमको प्राङ्गणमा एकत्रित हुन थाले। तिनीहरू प्राय सर्वाङ्ग थिए। भिल्लहरूको चिल्लो कालो शरीर र किराँतीहरूको पहेँलो शरीर, यी दुवै आफ्ना आफ्ना जाति समूह बनाएर आश्रमको दुई पार्श्वमा बस्दै गए। भिल्लहरूको लामो कपालमा मयूरपङ्ख मुकुट शोभित थिए र छाती र कम्मरमा कौडीका झुप्पाहरू। किराँतीहरूले चाहिँ त्यति श्रृङ्गारको परिधान पनि पहिरिएका थिएनन्। उनीहरू जस्तै उनीहरूका स्त्रीहरू पनि निर्वस्त्र नै थिए। उनीहरूमध्ये धेरैजसोले कपालमा रक्तगुराँसका चहकिला फुल घुसारेका थिए। कसैले आफ्ना स्तनपेयी सन्तानलाई छातीमा टाँस्दै आफूसँगै ल्याएका थिए। ती जङ्गल निवासीका साना साना केटाकेटीहरू पनि बुढाहरूको हल्लीखल्लीमा सामेल भएका थिए र आफ्ना आफ्ना अभिभावकहरूसँग टाँसिएर विस्मित भई यताउति हेर्थे। सुम्निमा चाहिँ त्यहाँ थिइन। ऊ बिहानै घर छोडेर कोशी तट गएकी थिए सोमदत्तलाई पर्खिन। त्यसैले आश्रमको यो विराट सभाको उसलाई पत्तो नै भएन। ऊ त एक्लै नदीको बगरमा सोमदत्त आउँछ कि भनी दिनभरि पर्खेर बसिरहेकी थिए। प्रधानकुटीको द्वारसामु उभिएर राजपुत्रले समवेत किराँती भिल्लड मण्डलीलाई ओजस्विलो स्वरमा सम्बोधन गरे। गोबर र कोसीको लेसिलो माटोले लिपेको स्नग्ध प्राङ्गणको मध्यमा निर्मित स्थायी यज्ञदेवी समीप कुशासनमा सूर्यदत्तको परिवार बसेको थियो। प्राङ्गणतिर किराँत भिल्लहरूको हुल तपोभूमिको वृक्षको छायामुनि एकत्रित थियो। मध्य आकाश पार गरेर सूर्य पश्चिमतर्फ ढल्किन लागेको थियो। राजकुमारले भने, उपस्थित भिल्ल किराँतीहरू हो। हिमालयको भूभाग हाम्रा पुर्खाहरूबाट विजित भएर हाम्रो संरक्षणमा छ। युद्धमा परास्त भएर तिमीहरूले हाम्रो विजयलाई स्वीकार गरेका छौ। यहाँ आश्रम स्थापना गरेर निवास गरिरहेका यो ब्राह्मण परिवार हामीबाट पूज्य छ। अतः यो परिवारलाई प्रत्येक साधनद्वारा संरक्षण र सुविधा प्रदान गर्ने हाम्रो परम उद्देश्य हो। त्यहाँ उपस्थित किराँत भिल्ल मण्डलीमा एउटा सानो हलचल भयो। उनीहरूमा गाईगुई कुरा हुन थाल्यो। अनि एउटाले उभिएर राजकुमारलाई सम्बोधन गर्दै भन्यो, ब्राह्मण परिवार हाम्रो यो थलोमा आएदेखि हामीले जो सकेको मद्दत र हेरविचार गर्न गरेका छौँ। आश्रम खडा गर्न हामीले उहाँलाई मद्दत गरेका हौँ। वन फाडेर ठाउँलाई सम्म पार्यौँ। आश्रमको कुटीलाई चाहिने सरसामान जोडिदियौँ र हामीले आफ्नो जनबल लगाएर यी सबै कुटीहरू खडा गरेका हौँ। गाउँभरिमा सबैभन्दा बढी दुध दिने भर्खर बिहाएकी बाच्छा समेत कि काली गाई हामीले नै उहाँलाई चढाएका हौँ र हर बखत चाहिरहने अरू सामानको चाँजो पनि मिलाइदिने नै गरेका छौँ। होइन त सूर्यदत्त ब्राह्मण? सूर्यदत्तले केही उत्तर दिनुभन्दा पूर्व नै राजपुत्रले त्यो किराँत वक्तालाई किञ्चित आधिकारिक वाणीमा प्रश्न गरे, तिमी को हौ? उसले भन्यो, म त्यो माथिको किराँत गाउँको साहिलो बिजुवा हुँ। यहाँ भलो भएका किराँतीहरू मेरा वातुङ भाइ हुन्। राजपुत्रसँगै उभिएको एउटा अङ्गरक्षक सेना अधिकारीले राजपुत्रलाई सम्झाउँदै भन्यो, स्वामीको कीर्ति अमर रहोस्। बिजुवा भनेको एक प्रकारको धामी हो, हाम्रो पुरोहित सर हो। अहिले बोल्ने यो मानिस किराँतीहरूको प्रमुख हो। राजपुत्रले फेरि भने, बिजुवा, तर तिमीहरूले गोवध र हिंसा गरेर यो तपोभूमिको पवित्रतालाई बार बार नष्ट गर्ने गरेका छौ। त्यसो हुँदा ब्राह्मण परिवारको तपस्यामा विघ्न परेको छ। आजदेखि तिमीहरू सबैलाई यो राजाज्ञाद्वारा यस क्षेत्रमा गोवध निषेध गर्ने आज्ञा दिइन्छ। यो तपोभूमिको सान्निध्यतामा कुनै प्रकारको हिंसा पनि राजाज्ञाद्वारा आजदेखि वर्जित भयो। भिल्ल र किराँतहरूको समूहमा फेरि खलबल भयो। उनीहरू आपसमा कुरा गर्न लागे। केही चर्काचर्की पनि भयो। बिजुवा फेरि उभियो। उसले भन्यो, राजपुत्र,
हुन त हामी पराजित भएका हौँ। भिल्लाहरू पनि पराजित भएर आफ्नो प्रान्तको देशलाई छाडेर हिमालयका कुना काप्चा खोज्दै हाम्रो थलो नजिकै जङ्गल पर्वततिर आइबस्न थालेका हुन्। तर अहिलेको यो राजआज्ञा पराजितका निम्ति पनि कठोर ठहरिन्छ। राजपुत्र, यसलाई स्वीकार गर्दा हाम्रो रीति स्थितिमा ठुलो विघ्न पर्छ। भिल्ल समूहबाट पनि एउटा भिल्ल उभियो। उसले भन्यो, त्यो माथिको सानो पहाडी थुम्कोमा हामी दुवै जातिको पूजा हुन्छ। त्यहाँ हामीले हाम्रो पूजाको नियमअनुसार सुँगुर पाठा चढाउने गरेका छौँ। त्यो चढाउन पाएनौँ भने अन्धेर हुन्छ राजपुत्र। राजकुमारले कुनै बाधा स्वीकार गरेनन्। उनले घोषणा गरे कि राजआज्ञा अटल छ। दृढताको भावनाले उनको क्षेत्रीय मुहार दीप्त थियो। बरु सूर्यदत्तले किराँती भिल्लाहरूलाई सम्झाउँदै भने, ल भयो, तिमीहरूलाई त्यो ठाउँ पूजा निमित्त चाहिएको छ भने भयो, तिमीहरूकै रहोस् त्यो स्थान। तर त्यहाँ सुँगुरको हिंसा नगर्नु। त्यो ठाउँ आजदेखि बराह क्षेत्र कहलिनेछ र हाम्रा पुराणमा वर्णित बराह अवतारको द्योतक त्यो स्थल हुनेछ। राजपुत्रले सभा विसर्जन गरे। त्यहाँ एकत्रित नरनारीहरू हृदयमा भविष्यका प्रति आशंका गर्दै आफ्ना आफ्ना घर फर्किन लागे। वनमार्गमा उत्तेजित विवाद हुन लाग्यो। तर साँझ पर्न लागेकाले उनीहरू छिटो छिटो पैर चाल्दै थिए। एउटा भिल्लले किराँती बिजुवालाई भन्यो, बिजुवा बा, म तिम्रो घर आउँछु सल्लाह गर्न। साँझतिर खिन्न मन लिएर सुम्निमा जब घर फर्की, घर शून्य थियो। बेग्र भएर उसले कराउँदै आमालाई बोलाई। उसको रुदन कम्पित चित्कारको प्रतिध्वनि मात्र आयो। गाउँघरमा पनि कोही थिएनन्। कहीँ कतै एकजना पनि छैन। किन यस्तो? यस्तो त कहिल्यै भएको थिएन। ए आमा, बा, रही रही ऊ चिच्याउँछे। उसलाई अचानक संसारमा एक्लै भएको अनुभव भयो। कता कता डर लागे जस्तो पनि भयो उसलाई। उसले सोमदत्तलाई सम्झी। उसँग पनि भेट भएन आज। ऊ पनि आफ्नो आश्रममा एक्लै पो पर्न गएको छ कि? सुम्निमालाई उसको पनि चिन्ता भयो। उसले कराएर डाकी, आमा, बा। उसको मसिनो बालिका स्वर घनाउँदै गएको वन पर्वत प्रान्तमा सेलायो। उसले फेरि आग्रह कण्ठले बोलाई, सोमदत्त। कतैबाट केही उत्तर नआएकोले अन्त्यतः विकल भएर घरको पिँढीमा बसेर रुन लागे। यसरी धेरै बेर रोएपछि गाउँ फर्किरहेका मानिसको हुलको कल्याङ मल्याङ स्वर सुनियो। त्यो स्वरमा बालकहरूको कण्ठस्वर पनि मिसिएको थियो। सुम्निमाले आँसु लतपतिएको मुख उठाएर अन्धकारमा चारैतिर फर्किएर मानिसको आकार खोज्न थाली। त्यही बखत उसका आमा बाले घरको आँगनमा प्रवेश गरे। आतुर र व्यग्रताका साथ उनीहरूसँग टाँसिँदै उसले भने, किन मलाई एक्लै छोडेको? सोमदत्तलाई के भयो बा, आमा? आमाले भने, के भयो मेरी छोरीलाई आज? किन यसरी रोएकी? तँलाई अचेल के भइरहेछ छोरी? को सोमदत्त भनेको?